लकेडा हो फ्राइडे भनेको बीच डे हो है गाइस होइन त दाइ होइन त दाइ फ्राइडे बीच डे लिनु पर्यो नि त फरारी पनि छ है गाइस यहाँ है स्वाप लाएर दुईजना चाहिँ कोक सोक लिन गएको अवस्था छप्री भाइ नयाँ जुत्तामा युगेश फरारीको साथमा दाइ ट्याक्सी अन्त जाँदै गरेको अवस्था यस्तै एक लुक छेडिदिनु त तपाईँले यहाँ बहुत ब्लगमा खोजिरहेको हुन्छन् क्या युगेश हेर्छ नि कतिजनाले कसले खोज्छ भन्दा होम दाइले कपिल दाइले खोज्छ अनि यता चाहिँ यस्तो छ क्या फेरि होइन त भाई डिस्टर्ब तो नहीं है ना थोड़ा ब्लॉग करा रहा हूँ ओके थैंक यू ब्रदर कहाँ से आप आई वाह Yo man, yo slow ass अहिले फेरि एकछिनमा हिँड्छ अब चाहिँ अघि मैले बन्द गरेँ अब युगेशले बन्द है ल अब यसरी भौतारेर हिँड्नेछौँ अब भाइहरूलाई नि यार कतै न कतै होइन भाइ कता भन्ने त्यसले यतै सिधा हुनु थियो त्यसले ए बुझी बाटो नसकेली छेउमै हुँदा नसोलेनी हेरिदिनु फेरि सुत्दै हामी जाला क्या अब यो हो कि यो हो क्या यो धुनमा हो क्या यो धुनमा यता हेर ल भाइ सिरियस